भगवानसँग यदि केही माग्नु छ भने नि यो सांसारिक चीज वस्तु सुख माग्नुभन्दा भगवानतर्फ नजदिक हुने त्यो मार्ग बताइदिनुहोस् भन्नुहोस् ताकि यो जीवन मनुष्यको जीवन यो जन्ममा त छ अर्को जन्ममा फेरि होला नहोला केही ग्यारेन्टी छ भन्नुहोस् त अहिले मनुष्य भएर जन्मिनु भएको छ अर्को जन्म पनि मनुष्य भएर जन्मिन्छु भन्ने ग्यारेन्टी छैन नि अनि कति समय छोटो छ हेर्नु त आजभन्दा 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो कहाँ हो कहाँ हो आजभन्दा 100 वर्ष पछि कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन अनि कति थोरै छ हाम्रो जीवन हेर्नु त यति थोरै जीवनमा पनि हामी खालि सांसारिक चिज वस्तु सुख सयल खोजी गर्दा गर्दै जीवन बितिसक्यो अब त आधी जीवन गइसक्यो अब हामी जन्मदिन मनाउँछौँ नि यति वर्ष पुरा भए भनेर खुसी हुनुहुन्छ त्यति वर्ष जीवन त गइसक्यो अब फर्केर आउँदैन सकिएको हो त्यति जीवन त्यो खुसी हुनु भनेको चाहिँ अब त्यति वर्ष चाहिँ सकियो है अब थोरै समय बाँकी छ त्यो बाँच्नु छ त्यो थोरै समयलाई पनि जसले शरीर दियो जसले स्वरूप दियो जसले यो धरतीमा पठायो त्यसको लागि समय नै छैन किन आयो धरतीमा यही बिल्डिङ छड्याउनलाई जो छोडेर जाने हो के को लागि आयौँ त धरतीमा एकपटक सोचौँ त यसैको लागि त हामीले जम्मा गरेको धन सम्पत्ति भोलि हाम्रा छोरा नाति जति पनि छन् पछिको वंशले के सही सदुपयोग गर्ला नि त ग्यारेन्टी छ त्यसको छैन हजुरले गरेको दुःख गरेर राखेर जम्मा गरेको आउने पिँढीले चाहिँ सम्हालेर राख्ला भन्ने के ग्यारेन्टी छैन त्यो पनि त्यही भएर समय हुँदै आफ्नो मोक्ष गतिको लागि आफूले गर्ने कर्म दान गरेर हुन्छ कि भजन गरेर हुन्छ कि भक्ति गरेर हुन्छ कि भगवान्लाई कसरी हुन्छ प्रसन्न गर्न सक्ने उनी प्रभुमा मिल्न जानु छ उनैको अंश भएर आयौँ तर उनको लागि समय छैन एक व्यक्तिको दुर्घटना भएछ दुर्घटना भए पश्चात अस्पताल पुर्याइएछ अस्पताल पुर्याइसकेपछि अब उसलाई 25 दिनसम्म आइसियुमा भर्ना गर्नु परेछ उसँग धन अथाह थियो अथाह धन धनवान व्यक्ति तब जब उनलाई ठिक हुन्छ डाक्टरले जब डिस्चार्ज गर्ने समय हुन्छ तब बिल ल्याएर थमाइदिएछन् बिलमा 25 दिन अस्पताल बसेको 25 लाखको बिल आएछ तब त्यो बिल हेरेर डाक्टरलाई सोधेछन् कि डाक्टर साहब यो बिल चाहिँ के को यत्रो धेरै रकम छ भन्दा डाक्टरले भन्नुभएछ किन हजुर त सामर्थ्यवान हुनुहुन्छ तिर्न सक्नुहुन्न र के भयो भन्दा त्यस्तो होइन तर के को यो सोध्न त पाउँछु भन्दा हजुरलाई 25 दिनसम्म आइसियु अक्सिजन लगाएर राखेका थियौँ त्यही भएर यो बिल यति महँगो आयो तब ती व्यक्ति मुसुक्क हाँसेछ डाक्टरले सोध्नुभएछ किन हाँस्नुभएको भन्दा डाक्टर साहब हजुरले मलाई 25 दिन अक्सिजन लगाएर बचाउँदा 25 लाखको बिल आयो तर मेरो भगवान्ले निशुल्क अक्सिजन दिएर यो जीवन दिनुभएको छ मेरो भगवान्ले बिल माग्दा मैले तिर्न सक्छु कि सक्दिनँ होला त्यो सोचेर म मुस्कुराएको हुँ भन्नाको तात्पर्य जसले दियो उसको लागि त हामीले समय छुट्याएको पनि छैन उसको लागि केही जोडेको पनि छैन उसको लागि जोड्ने भनेको भक्ति कर्म गर्नुहोस् सत्कर्म गर्नुहोस् र यस्तै स्थानहरूमा आफूले सकेको दान गर्नुहोस् त्यो चाहिँ कर्म हो त्यसको लागि यो सबैलाई यो यस्तो अवसर सबैलाई आउँदैन केही व्यक्तिहरूलाई जसलाई छनौट गरिएको हुन्छ र यहाँ कहिले सुन्दर रूप धेरै बेरसम्म याद हुँदैन के मान्छेलाई तर सुन्दर कर्म छ भने धेरै वर्षसम्म याद हुन्छ एकजना व्यक्तिले आफ्नो भारी सभामा एक गुरुदेवले प्रवचन गर्दै हुनुहुँदो रहेछ प्रवचन गर्दै हुनुहुन्थ्यो सबै भारी सभा बसेको थियो र एकजना पुरुषलाई उठाएर प्रश्न गर्नुभएछ के प्रश्न गर्नुभएछ भने बाबु तिमी कहीँ जाँदै थियो जाँदै गर्दा तिम्रो अगाडिबाट एउटी सुन्दर स्त्री आउँदैछिन् भने तिमी के गर्छौ ती पुरुषले भनेछन् म त मजाले हेर्छु हेर्नुहोस् है कति बेरसम्म हेर्छौ
जबसम्म ती स्त्री पास हुँदैनन् तबसम्म हेर्छु। ती स्त्रीलाई तिमी कति बेरसम्म सम्झिन्छौ भन्दा अर्को फेरि सुन्दर स्त्री नदेखिउन्जेलसम्म याद हुन्छ होला। सुन्नुहोस्, त्यसो भए अब मलाई भन, तिमी कहीँ जानु छ, त्यो स्थानमा मेरो मित्र छन्, तिमीलाई म केही पुस्तक दिन्छु, त्यो पुस्तक लिएर तिमी त्यो मित्रको घर जान्छौ। तिमी त्यहाँ पुग्दा लाग्छ कि ती व्यक्ति बडा धनवान छन्, चार पाँचवटा गाडी बाहिर छ, द्वारमा द्वारपाले चार पाँचजना बसेका छन्। तिमीले द्वारपालेलाई खबर गर्यौ कि गुरुदेवले केही पुस्तक पठाउनु भएको छ, मैले लिएर आएको छु, मैले उनलाई जिम्मा दिनुहोस्। ती द्वारपालेले गएर ती व्यक्तिलाई खबर गर्न साथ ती व्यक्ति दौडी दौडी द्वारमा आएर तिमीलाई स्वागत गरे, सम्मान गर्दै भित्र लिएर गए, आफैसँग बसाएर डिनर खाए, भोजन गरे। अब भोजन गरिसकेपछि जाने बेलामा पनि भने, हजुर केमा आउनुभयो? तिमीले भन्यो म पब्लिक बसमा आएको। ती व्यक्तिले आफ्नो ड्राइभरलाई भन्छन् जाऊ उहाँलाई घरसम्म छोडेर आऊ। तिमीलाई ती व्यक्तिले गाडीमा राखेर ड्राइभरले घरसम्म छोडिदिए। घर पुग्न पाएको छैन, ती व्यक्तिले फोन गरेर हजुर राम्रोसँग पुग्नु भयो नि भनेर सोधे। अब मलाई भन, ती व्यक्तिलाई तिमी कहिलेसम्म याद गर्छौ? तब ती व्यक्ति भन्छन् गुरुदेव म त उहाँलाई जन्मभर याद गर्छु। भन्नाको तात्पर्य, सुन्दर रूप त तिमी एकपछि अर्को देख्दा बिर्सिन्छौ, तर सुन्दर कर्म र व्यवहार जीवनभर याद गर्छौ। त्यही भएर कर्म अनि व्यवहार जहिले पनि सुन्दर गर्नुपर्छ, रूपभन्दा पनि कर्म र व्यवहार हो। सबैले एकपटक दुबी हात माथि गरेर भनौँ राधे राधे। अझ प्रेमले भन्नु पर्यो राधे राधे।